साथीहरु यदि तपाईले गेमिङ गर्न जान्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईले युट्युबमा एउटा गेमिङ च्यानल क्रिएट गरेर त्यसबाट फ्युचरमा राम्रो इन्कम गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा धेरै जसो गेमिङ च्यानलहरुले राम्रो इन्कम पनि गरिरहेका छन्। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर अहिले ट्रेन्डमा चलेको एउटा गेम कार फर सेल भन्ने जुन अहिले इन्डियामा हिन्दी ल्याङ्ग्वेजमा एकदम व्यापक चर्चामा पनि छ। तपाईले पनि यो गेम प्ले गरेर मलाई लाग्छ आगामी समयमा गेमिङ च्यानल क्रिएट गरेर त्यसमा अगाडि बढ्न सक्नुहुन्छ। इभन मैले यसभन्दा पहिलेका जति पनि गेमहरु छन् पबजी, फ्री फायर यस्ता धेरै गेमहरु छन् तिनी गेमहरु मैले आफूले खासै प्ले गरिन। तर यो गेममा कस्तो लाग्छ भने मैले पनि आफूले केही कारहरु पर्चेज गरेर त्यसलाई केही मोडिफिकेसन गरेर त्यसलाई बिक्री गरेर इन्कम गर्न सक्छु। इभन त्यो अलिकति इन्ट्रेस्टिङ एउटा बिजनेस माइन्ड रिलेटेड पनि गेम छ। त्यसैले गर्दा यो गेमलाई मैले आफ्नो पीसीमा कसरी इन्स्टल गर्न सक्छु यो कुरा पनि सिकाउने छु। तपाईले पनि यस्तै तरिकाबाट इन्स्टल गर्न सक्नुहुन्छ। इभन मलाई मिल्यो भने मसँग एउटा डलर कार्ड अलरेडी छ, यसमा मैले केही अमाउन्ट पनि राखेको छु। यो डलर कार्ड नेपालबाट बनाएको डलर कार्ड हो। यसलाई प्रयोग गरेर हामीले यो गेम पर्चेज गर्न सकिन्छ कि नै त्यो पनि हेर्ने छौं। यदि तपाईले पनि यो गेमको बारेमा बुझ्न चाहनुहुन्छ, यसलाई कसरी प्ले गर्ने वा यसलाई कसरी इन्स्टल गर्ने पीसीमा भन्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नु होला। अब म तपाईलाई जस्ट कम्प्युटर स्क्रिन शेयर गर्न चाहन्छु, त्यहाँनिर गएर हामीले यो सम्पूर्ण प्रोसिजर गर्ने छौं। जस्ट साथीहरु गुगलमा आइसकेपछि हामीले स्टीम भनेर लेख्नु पर्ने हुन्छ। स्टीम डाउनलोड लेख्न पनि सक्नुहुन्छ, स्टीम भनेर लेख्दा पनि हुन्छ। जस्ट मैले सर्च गरे, यसैको थ्रु धेरै जसोले देखाइरहेका छन्, मैले पनि यसैलाई ट्राई गरेको छु। जस्ट स्टार्टिङमै देखाएको जुन यो वेबसाइट छ यसमा क्लिक गर्न सकिन्छ। यहाँनिर हेर्नुहुन्छ स्टीम भनेर लेखेको छ। यसको थ्रु हामीले त्यो गेम डाउनलोड गर्न मिल्छ। त्यसैले गर्दा हामीले सबभन्दा पहिले यसलाई युज गर्नुपर्ने हुन्छ। इन्स्टल स्टीम भन्नेमा क्लिक गर्नु होला। मैले अलरेडी यसलाई इन्स्टल गरिसकेको छु। इन्स्टल भइसकेपछि स्टीम एप भनेर तपाईको पीसीमा पनि आउँछ। यहाँनिर हेर्नुहुन्छ स्टीमको पहिलो स्क्रिन आएको छ। साइन इन गर्नको लागि भनेको छ। तपाईले अलरेडी बनाएको एकाउन्ट छ भने यहाँनिर राख्नु होला। छैन भने त्यस्तो अवस्थामा तपाईले क्रिएट अ फ्री एकाउन्टमा क्लिक गर्नु होला। यसमा क्लिक गरेर तपाईले आफ्नो इमेल आइडी जस्ट यहाँनिर माथि मैले आफ्नो इमेल आइडी सेट गरिसकेको छु। दुई पटक इमेल आइडी राख्नु होला। आफ्नो कन्ट्री नेपाल नै चुज गर्नु होला। आई एम नट रोबोट गर्नु होला। जस्ट यहाँनिर मोटरसाइकल भनेको छ। क्याप्चा मैले कम्प्लिट गर्छु। नेक्स्ट गर्नु होला। क्याप्चा भेरिफाई भइसकेपछि जस्ट तपाईले कन्टिन्यूमा क्लिक गर्नु होला। एउटा इमेल पठाएको छ भनेको छ। जस्ट म आफ्नो एकाउन्टमा जान्छु। हेर्नुसँग यहाँनिर एउटा इमेल आएको छ। जस्ट यसमा गएर भेरिफाई माई इमेल एड्रेस गर्नु होला। इमेल भेरिफाइड भइसकेको छ। अब जस्ट हामीले यहाँनिर एउटा स्टीम एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। मैले एउटा एकाउन्ट क्रिएट गर्छु। माथिपट्टि तपाईले त्यो एकाउन्टको नाम राख्नु होला। एउटा पासवर्ड जेनेरेट गर्नु होला। दुई पटक राखेर डन गर्नु होला। डन गर्दाबित्तिकै न्यू एकाउन्ट क्रिएटेड सक्सेसफुली भनेको छ। कन्टिन्यूमा क्लिक गर्नु होला। जस्ट तपाईले यहाँनिर अब साइन इन विथ एकाउन्ट नेम भनेको छ। भर्खर बनाएको एकाउन्ट राख्नु होला। पासवर्ड राखेर साइन इन गर्नु होला। जस्ट हेर्न सक्नुहुन्छ लगइन भइरहेको छ। यति गरेपछि अब तपाईसँग यो स्टीमको एकाउन्ट छ। यहाँनिर गएर तपाईले कुनै पनि गेम सर्च गर्न सक्नुहुन्छ। जस्ट म सर्च गर्छु। कार फर सेल सिमुलेटर 2023 छ। जस्ट यसमा म क्लिक गरिदिन्छु। यहाँनिर देखाएको छ कार फर सेल सिमुलेटर 2023 भनेर। अलिकति डाउनमा जानु होला। अलिकति डाउनमा गएपछि यहाँनिर हेर्न सक्नुहुन्छ बाई कार फर सेल सिमुलेटर 2023 भनेको छ। $10 भनेको छ। भनेपछि $10 यसमा खर्च हुन्छ। एप्रोक्सिमेटली भन्ने भने $10 भनेको नेपाली 1300-1400 रुपैयाँ लाग्दो रहेछ है। म ट्राई गर्छु यसमा। अब स्टार्टिङमा मैले $10 नै पेमेन्ट गरेर एउटा कार फर सेल गेम पर्चेज गर्छु। यसको लागि म एड टु कार्टमा क्लिक गरिदिन्छु। दुईटा अप्सन देखाएको छ। पर्चेज फर माइसेल्फ, पर्चेज एज अ गिफ्ट भनेको छ। मैले आफ्नो लागि पर्चेज गर्ने हो। जस्ट यसमा क्लिक गरिदिन्छु। पेमेन्ट भनेको छ। यदि पेपलमा तपाईको ब्यालेन्स छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ। तर मैले पेपल युज गर्दिन। मसँग रहेको छ भिसा कार्ड। यसलाई म ट्राई गर्छु। तपाईको पनि कार्डमा यहाँ फ्रन्ट साइडमा भिसा भनेर लेखेको हुन्छ हो। यसैको आधारमा हामीले पर्चेज गर्ने हो। अब मैले यो कार्डको डिटेल यहाँनिर इन्टर गर्छु। लगभग मैले सम्पूर्ण बिलिङ इन्फर्मेसन राखिसकेको छु। नेक्स्टमा क्लिक गर्छु मैले कन्टिन्यूमा। नेक्स्ट स्क्रिनमा तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको छ सब टोटलमा $10 भनेको छ। र जुन कार्ड मैले एड गरेको थिएँ त्यो कार्ड यसले एक्सेप्ट गरेको छ। भनेपछि हामीले यसबाट पर्चेज गर्न सकिन्छ। जुन नेपालमा हामीले डलर कार्ड युज गर्छौं त्यसको थ्रु। जस्ट अब भनेको छ पर्चेजको लागि आई एग्री गर्नुपर्ने हुन्छ। र मेरो सम्पूर्ण डिटेल यहाँनिर देखाइरहेको छ यसले। जस्ट मैले पर्चेजमा क्लिक गरिदिन्छु। जस्ट हेर्न सक्नुहुन्छ फाइनली पर्चेज भइसकेको छ। थ्याङ्क यू फर योर पर्चेज भनेको छ। यहाँनिर भनेको छ इन्स्टल योर न्यू कन्टेन्ट। यु विल फाइन्ड योर न्यू कन्टेन्ट इन योर लाइब्रेरी और यु क्यान क्लिक द बटन बिलो टु इन्स्टल इट नाउ भनेको छ। तलपट्टि इन्स्टल कन्टेन्ट छ। यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। इभन तपाईले यसलाई प्रिन्ट गर्न पनि सक्नुहुन्छ। जस्ट अब म यसलाई इन्स्टल गर्छु। इन्स्टल कन्टेन्टमा जान्छु।
जस्ट हेर्न सक्नुहुन्छ नेक्स्ट स्क्रिनमा क्रिएट डेस्कटप सर्टकट सम्पूर्ण भनेको छ र यो गेम जुन छ 5.25 GB को रहेको छ र इन्स्टल गर्न भनेको छ मेरोमा टोटली फ्री स्पेस पनि देखाइरहेको छ। जस्ट मैले इन्स्टलमा क्लिक गरिदिन्छु। डाउनलोडिङ स्टार्ट भएको छ, तल हेर्न सक्नुहुन्छ केही समय लिन्छ यसले डाउनलोड हुन। फाइनली डाउनलोड कम्प्लिट भइसकेको छ। डाउनलोड 1 of 1 आइटम भनेर यहाँ लेखिरहेको छ। जस्ट मैले यसमा क्लिक गरिदिन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ कार फर सेल 2023 डाउनलोड भइसकेको छ। अब हामीले यहाँबाट प्ले गर्न सकिन्छ। यदि तपाईँ यहाँ गएर कार फर सेल भनेर लेख्नुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ अटोमेटिकली देखाइरहेको छ। यसको थ्रु पनि तपाईँ जान सक्नुहुन्छ। एप्लिकेसन भनेर लेखेको छ। जस्ट मैले प्लेमा क्लिक गरिदिन्छु। ल हेर्न सक्नुहुन्छ साथीहरू, मैले यो गेम डाउनलोड गरेर यहाँनिर प्ले गरेर पनि तपाईँलाई देखाएँ। स्टार्टिङ भइसकेको छ। यहाँनिर नेक्स्ट गर्न चाहन्छु। जस्ट यहाँनिर नेक्स्ट स्क्रिनमा एउटा वेलकम मेसेज आइरहेको छ। यसमा यो गेम भर्खरै स्टार्टिङ फेजमा छ, त्यसैले गर्दा केही मिस्टेक बगहरू हुनसक्छ भनेको छ। जस्ट मैले यसमा क्रसमा क्लिक गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ यहाँनिर सुरु भइसकेको छ। न्यू गेममा क्लिक गरेर हामीले गेम प्ले गर्न सक्छौँ। अहिले भर्खरै यहाँनिर न्यू गेम गरेर सम्पूर्ण सो गर्दा यो भिडियो अलि लामो हुनसक्छ। नेक्स्ट भिडियोमा मैले तपाईँलाई गेम प्ले गर्ने तरिकाहरू सिकाउने छु, फर्स्ट टाइम कसरी प्ले गर्ने। यदि तपाईँले चाहनुहुन्छ कि नेक्स्ट टाइम यसको सम्पूर्ण भिडियो लिएर आउँ भने तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। त्यसको एउटा नयाँ भिडियो बनाएर तपाईँलाई सो गर्नेछु। हो यस्तो तरिकाबाट तपाईँले नेपालमै बसेर नेपालको जुन डलर कार्ड छ त्यसलाई युज गरेर यो गेमलाई पर्चेस गर्न सक्नुहुन्छ। एप्रोक्सिमेटली $10 तपाईँको खर्च हुनेछ। आशा गर्दछु भिडियो हेरिसकेपछि कार फर प्ले भन्ने गेमलाई कसरी हामीले आफ्नो पीसीमा राख्न सकिन्छ सबै कुरा राम्रोसँग बुझ्नु भएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरुमा चाहिँ भिडियोलाई शेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरुको लागि ल्याइराख्छु छु। र मसँग पर्सन जोडिन चाहन्छ नि टेक्निकल विषय 21 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। थ्यांक्स फर वाचिङ दिस भिडियो।